सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले हजार साल पूष बीस में तत्कालीन नि सभामा पेस भएको महाअभियोग सो प्रतिनिधि सभाको कार्यकाल समाप्त भइसकेको हुँदा निष्प्रभावी भएकोले प्रधान न्यायाधीशको नियमित कार्य सम्पादन गर्नको लागि सम्बन्धित निकायहरूलाई जानकारी गराइदिनुहुन भन्ने बेहोराको निवेदन यस सचिवालयमा दिनुभएको विषय अनुरोध गर्दछु संसद सचिवालयका महासचिव भरतराज गौतमले लेखेको पत्रमा भनिएको छ उपरोक्त निवेदनको सन्दर्भमा दुई साल फागुन एक गते नेपालको संविधानको धारा एक सय एक दुई बमोजिम उहाँ विरुद्ध तत्कालीन सभामा दर्ता भएको महाअभियोग प्रस्ताव र त्यस पश्चात सङ्घीय संसदको महासचिवबाट संविधानको धारा एक सय एक छ बमोजिम कार्य सम्पादन गर्न नपाउने भन्ने बेहोराको पत्रमाथि उल्लेखित निकायमा जानकारी गराइएको थियो संसद सचिवालयले तत्कालीन प्रतिनिधि सभामा उक्त महाअभियोग अघि नबढ्दै कार्यकाल सकिएकाले यो पत्र दिइएको जनाइएको छ सो महाअभियोगको प्रस्ताव तत्कालीन प्रतिनिधि सभामा पेश प्रारम्भिक छलफल र महाअभियोग सिफारिस समितिबाट प्रतिवेदन बुझाइएको तर त्यस पश्चात्को प्रक्रिया अघि नबढेको अवस्थामा दुई हजार उनासी मङ्सिरमा नयाँ प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेकोले अठहत्तर फागुन एकमा तत्कालीन समयमा महासचिवबाट सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कार्य सम्पादन गर्न नपाउने भन्ने बेहोराको पत्र समेत निष्प्रभावी भएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु गौतमले पत्रमा भन्नुभएको छ प्रधान न्यायाधीशको नियमित कार्य सम्पादन गर्नको लागि उहाँले दिनुभएको निवेदनको छायाँप्रति यसैसाथ संलग्न रहेको छ